इति तिम्रो इति मेरो माया मिसाम्ला पर्दा अप्ठेर ढुङ्गे धारा अझै नि धोको पुगेन र। तपाईँ विदेश छोडेर नेपाल बस्नका लागि होइन केही समय छोड्दिनँ। नेपाल त अब वर्षको एकचोटि आइरहेको छु, हजुरले देखिराख्नु भएको छ। केही समयमा यहीँ इन्टरभ्यू लिनु एक वर्ष हो। 1 वर्ष भयो। परार पनि आएको थिएँ, वर्ष आएको छु। मभन्दा अग्रज स्रष्टा अग्रज दाईहरू चाहिँ विदेश शाखाबाट चाहिँ केन्द्रीय सदस्यको निम्ति उम्मेदवार दिनुभयो भने सल्लाह र सहमतिको आधारमा मैले पक्कै पनि दाईहरूलाई सहयोग गरेर म त बरु उमेर छ, समय छ, अर्कोचोटि बन्छु भनिसक्नु भएको छ। यदि सल्लाह मिल्यो भने सायद सर त्यसरी उठ्नु हुँदैन जस्तो लाग्छ। के गरी सल्लाह मिलेन भने पनि सर्वसम्मत सबैभन्दा बढी मत ल्याउने त उहाँ नै हुनुहुन्छ होला नि त्यति बेला। त्यो त अब मत परिवेश अब मत हालिसके पछाडि अधिवेशन स्थिति आयो भने त्यो स्थिति आयो पनि हुन पनि सक्छ। अहिले प्रयास त हाम्रो जारी निर्वाचनका लागि त आउनु भएको छ तपाईँहरू होइन। निर्वाचन नभई सो त कार्यक्रम भयो भने त मजा पनि आउँदैन होइन। त्यो पनि हो। अब अधिवेशनको प्रक्रिया हुन्छ, प्रक्रिया अन्तर्गत जान पनि सकिन्छ। त्यसको लागि अहिले नै हामीले विष्णुजी प्लस चाहिँ हाम्रो विमल राज छेत्रीजी दुईजनालाई चाहिँ हामी धेरै धौलागिरीवासी कलाकारहरू लोकसङ्गीतमा लागेका साथीहरू त्यतिखेरका हाम्रो अग्रज दाईहरू लगायत हामी समकालीन साथीहरूले हाम्रो नेता तपाईँहरू हो प्रतिष्ठानमा प्रतिनिधित्व गर्ने भनेर हामीले नै सिफारिस गरेर उहाँहरू चाहिँ संस्थापन कालदेखि नै उहाँहरू हुनुहुन्छ होइन। अब अहिले विष्णुजी मात्रै नभएर धौलागिरीको क्षेत्रबाट हेऱ्यो भने विमलजी पनि अब यो पछि चाहिँ नेतृत्वमा हुनुहुन्न। अब त्यो उहाँको कुरा रह्यो। अब विष्णुजीको कुरा उहाँ एउटा महासचिवसम्म चाहिँ नेतृत्व गरेर आइसकेको, कार्य सम्पादन गरेर आइसकेको अत्यन्तै मलाई हामी त एउटै धारामा खाएर हुर्केर सम्भवतः बागलुङको गलकोटबाट विष्णुजी र म त एकदम समकालीन हो होइन। उहाँ चाहिँ सिर्जनाको हिसाबले बौद्धिकताका हिसाबले उहाँ त हामीभन्दा धेरै अब्बल पनि हुनुहुन्छ र संस्थागत रूपमा पनि एउटा महासचिव जस्तो चाहिँ मेरुदण्ड समातेर नेतृत्व गरेर बसेको साथी पनि हो। र त्यो पछाडि चाहिँ उहाँ पटक पटक चुनाव लड्नु भयो पनि र त्यो पछाडिको चुनाव लडाइँको विषयमा हामी विदेशमा थियौँ होइन। प्रतिष्ठानमा आन्तरिक रूपमा के थियो कस्तो थियो अब के हो उहाँहरूको अवस्था हामी त्यति जानकार थिएनौँ। र गत 7औं महाधिवेशन पछाडि चाहिँ हामी प्रतिनिधिको रूपमा चाहिँ भाग लिन आउन पाउने र विदेशमा पनि शाखा स्थापना गर्न पाउने भए पछाडि अलि बढी चाहिँ हामी चाहिँ दोहोरीगीत प्रतिष्ठानसँग अलि बढी अपडेट हौँ। असर त अवश्य पर्छ नि। अब एउटै क्षेत्र एउटै साङ्गीतिक एउटै माहौल एउटै बाटो हिँडिरहेका मान्छेहरू फरक फरक बाटो हिँडिरहँदा त असर पर्छ। सकेसम्म अब हामी विदेशमा भएको हुनाले म त सबै कुरामा अझै बढी जानकारी त छैन होइन। सकेसम्म हामी अब धेरै अग्रजदेखि अनुजसम्म लोकदोरी क्षेत्रमा लागेका सबै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानभित्र आबद्ध भएर लागेका छौँ। सबैजना यही भित्र अटाएर मिलेर जाउँ भन्ने नै पोहोर साल आउँदा पनि मैले त्यही भनेको थिएँ। हामी विदेशमा रहेको त भन्ने नै के हो र। हामी विदेशमा त एउटा दुःख गर्न कर्म गर्न गएका मान्छे गीत सङ्गीतको माया लागेर यति खर्चेर लोकदोरीप्रतिको मायाले हामी यहाँसम्म आएका छौँ। अब पनि अब अझै पनि केही बितेको छैन। अझै मिलेर जाउँ होइन। अग्रजहरूलाई यही तपाईँको लाली गुराँस मार्फत अनुरोध गर्न चाहन्छु। अझै पनि सबैजना मिलेर मिलाएर लानुहुनेछ लानुहोस् भन्ने मेरो अनुरोध छ। सस्तो छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै वैदिक आयुर्वेद सेवा प्रणाली हिमाल पहाड तराईबाट जडीबुटीहरू सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घरोगीहरूलाई पुनर्जन्म दिइसकेको छ। सबै खबर सबैका लागि दोहोरी प्रतिष्ठान जापान टिमलाई स्वागत छ। सम्पूर्ण धन्यवाद। धन्यवाद। नमस्ते। सुरुवात अध्यक्षबाटै गरौँ होला है, सजिलो पनि हुन्छ। यो टिम लगभग 3 वर्षमा एकचोटि आउनुपर्ने नै हुँदो रहेछ होइन? हजुर हो। तपाईँको पहिला पनि भोट हाल्न त आउनु भएको? आए यसपटक दुईचोटि हुन्छ। यसपल्ट शुद्ध गरेर अब केन्द्रमा उठ्ने पनि प्लान छ कि के छ? त्यस्तो खासै छैन। हाम्रो विशेष गरी केन्द्रीय महाधिवेशन सफल पार्नकै निम्ति हामी जापानबाट 12 जनाको टिम आएका छौँ। अब सुरेश सरलाई थोरै सोध्छु, त्यसपछि अझै दाईहरूसँग पनि केन्द्रित रहला। अगाडि अध्यक्ष भएर पनि एक कार्यकाल सफल पार्नुभयो। यो पटक केन्द्रमा ताक्नु भएको छ, सम्भवतः केन्द्रीय सदस्यको रूपमा पोस्टरहरू देखिसकेको छ। जापानबाट तपाईँको नाम सिफारिस भएर आयो। तपाईँहरू 2 जना होला सायद होइन? हो भन्दा मतलब म जापानको चाहिँ निवर्तमान अध्यक्ष हो। अहिले चाहिँ अब विदेश शाखाको तर्फबाट केन्द्रीय सदस्यको रूपमा एउटा हुन पाए हुन्थ्यो कि भन्ने एउटा आशाले चाहिँ आएको छु। एउटा अब यहाँ सहमति भयो भने आफूभन्दा अग्रज दाजुहरू आउनुभयो भने
त्यसमा फेरि आफू नहुन नि सकिन्छ अग्रज दाजुलाई चाहिँ छोड्न नि चाहने एकदम अग्र हामीभन्दा अग्रज धेरै हामीभन्दा गीत सङ्गीतमा धेरै जीवनयापन गर्नुभएका धेरै लाग्नुभएका हाम्रो त समय छ नि त अग्रज दाजुहरूलाई विदेशबाट आउने अझ अग्रजहरूलाई पालो दिएर हामी अर्को वर्ष नि हुन सकिन्छ भन्ने चाहिँ सोचेको छु। एकमुष्ट जापान छोडेर आउँदा चाहिँ जस्तो कलाकारहरू लगभग सबै नेपालमा हुँदा चाहिँ कस्तो हुँदो रहेछ दाइ? एकदम आनन्द। मैले कमाएको भनेको यही आनन्दित हो होइन। यो क्षेत्रमा लाएर अब प्राय जानी नै हो, तर पनि चाहिँ नेपाल आउन पाउँदाखेरि योभन्दा पहिलाको अधिवेशनमा पनि म आएको थिएँ। यता म कुनै कलाकार होइन, म गीत गाएको पनि छैन, लेखेको पनि छैन। अब सरहरू अलि दुई चारवटा गीतमा मोडल चाहिँ गरेको छु। अनि योभन्दा पहिला पनि आउन पाउँदाखेरि खुसी लाग्यो बद्री सरको चाहिँ कार्यकाल हुँदै गर्दा। र अहिले पनि विशेष गरेर यही अधिवेशनलाई भनेर चाहिँ टार्गेट गरेर आइएको छ। अब अध्यक्षजी आउनुभएको छ, निवर्तमान अध्यक्षजी हुनुहुन्छ र अहिले सूर्य खड्काज्यूले भनेअनुसार सम्भवतः भयो भने जापान शाखाबाट पनि हाम्रो पनि एउटा चाहिँ इच्छा छ। अब सल्लाहमा गएर के कसो हुन्छ अगाडि बढ्ने चाहिँ एउटा चाहिँ इच्छा छ। चुनावमै लड्नु भयो भने भोट माग्नु पऱ्यो नि हिँड्नुहुन्छ। एकदम एउटा सहमतिको बिन्दु रह्यो भने त सहमति नै हुन्छ के अरे। अब भएन भने त प्रक्रिया छँदैछ हैन, लड्ने नै हो। एकदम प्रक्रिया छँदैछ होइन, पोहोर साल पनि भएको हो। अनि सहमतिमा भयो भने होइन, मैले अहिले भनिसकेँ अग्रजलाई चाहिँ हामी छोड्छौँ, म चाहिँ छोड्छु। पनि जापानलाई जिताएर ल्याइयो दाइ होइन। अब यहाँ दाइ हुनुहुन्छ सङ्गीत क्षेत्रलाई धेरै बुझेको पुराना कलाकार, जापान जिताएर तपाईँ आफै पनि जानुभयो, तपाईँ आफै केन्द्रमा जानुभएको छ। अब यो पक्कै सूर्यजीलाई जिताउन आउनु भएको छ होइन। पाला पैँचो हुँदो रहेछ दाइ? सबैभन्दा चाहिँ कमल भाइलाई यो व्यस्त समयको बावजुद हामीलाई चाहिँ एयरपोर्टसम्मै आएर चाहिँ एउटा चाहिँ स्वागत गर्ने अनि चाहिँ आम चाहिँ नेपाली दर्शक माझमा चाहिँ पुग्ने जुन खालको एउटा चाहिँ यो वातावरण मिलाइदिनु भयो कमल भाइलाई, प्लस चाहिँ यो हाम्रो चाहिँ लालीगुराँस.com परिवारलाई र सम्पूर्ण हाम्रो चाहिँ टेक्निसियन साथीहरूलाई हृदयदेखि चाहिँ मेरो व्यक्तिगत तर्फबाट अनि चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको तर्फबाट र जापान शाखाको तर्फबाट चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अहिले अब प्रसङ्ग चाहिँ अगाडिदेखि उठिरहेको छ। हाम्रो वर्तमान अध्यक्ष महेन्द्र न्यौपानेज्यू, त्यसै गरी चाहिँ निवर्तमान अध्यक्ष हाम्रो सूर्य खड्का भाइ, अनि केन्द्रको मानर्थ सदस्य हुनुहुन्छ हाम्रो ईश्वरजी, अनि जापान शाखाको चाहिँ सल्लाहकार हुनुहुन्छ। र हामी यो पटकसँग चाहिँ दुई पटक विदेश शाखा स्थापना गरे पछाडिको 7औं अधिवेशनमा हामीले चाहिँ केन्द्रीय महाधिवेशन प्रतिनिधिको रूपमा चाहिँ विदेश शाखाको तर्फबाट जापान लगायत अन्य 9वटा शाखाको तर्फबाट चाहिँ महाधिवेशन प्रतिनिधिको रूपमा भाग लिन पाएका थियौँ। र यो चाहिँ 8औं महाधिवेशनमा चाहिँ हामी विदेश शाखाको तर्फबाट चाहिँ दोस्रो पटक चाहिँ हामी उपस्थित हुँदैछौँ। र महाधिवेशनमा उपस्थित हुँदै गर्दाखेरि हामी एउटा चाहिँ महाधिवेशनमा एउटा नयाँ नेतृत्व आउँछ, नेतृत्व नयाँ चयन हुन्छ, एउटा चाहिँ निर्वाचनको प्रक्रिया त्यो आफ्नो ठाउँमा छ। त्योभन्दा बढी चाहिँ म आफू केन्द्रीय सदस्य भएको हिसाबले पनि यो 8औं महाधिवेशन सफल बनाउनका लागि यो चाहिँ मेरो आफ्नो कार्यसमितिमा रहेको एउटा सदस्यका हिसाबले 8औं महाधिवेशन सम्पन्न गर्नका लागि र सफल बनाउनका लागि चाहिँ मेरो आफ्नो जिम्मेवारी पनि रहने भएको कारणले र यो 8औं महाधिवेशनमा सरिक हुनका लागि म लगायत अनि चाहिँ हाम्रो जापान शाखाका सदस्य साथीहरू, त्यसै गरी हामी जापानबाट 9वटा शाखा मध्येमा सबैभन्दा बढी प्रतिनिधि चाहिँ जापानबाट सहभागी हुन्छौँ यो पटक। र जापान लगायतको चाहिँ 9वटा शाखाबाट 9वटा विदेशमा हाम्रो 9वटा शाखा छ, 9वटा शाखाका प्रतिनिधि साथीहरू लगभग करिब चाहिँ काठमाडौँमा आइसक्नु भएको छ र केही साथीहरू चाहिँ आउने क्रम पनि बाँकी छ। र सबैजनालाई चाहिँ म के आग्रह गर्न चाहन्छु यो लालीगुराँस.com मार्फत भने यो अग्रजलाई सम्मान अनि चाहिँ अनुजलाई चाहिँ प्रोत्साहन भन्ने चाहिँ हाम्रो जुन खालको प्रतिष्ठानको एउटा चाहिँ मूल नारा छ, यसलाई आत्मसात गर्दै यो 8औं महाधिवेशन चाहिँ सभ्य भव्य र ऐतिहासिक रूपमा सफल पारौँ भन्ने चाहिँ म अपिल पनि गर्न चाहन्छु। सूर्यजीलाई म पुनः एउटा प्रश्न सोध्छु। यो अलिकति सायद तपाईँ प्लेनमा आउँदाखेरि थाहा पाउनु भएन, सायद समाचार चाहिँ बाहिर आइसकेको छ। प्रत्येकको आधा हिस्सा ओगटेर बस्नुभएका केही कलाकारहरू तपाईँकै जिल्लाको नेतृत्वबाट आउनुभएका विष्णु खत्रीको आदि टिम यति बेला प्रतिष्ठानबाट बाहिरिएर नयाँ संस्थाको घोषणा गरिसक्नु भएको छ, नाम आएको छैन। र तपाईँहरू लगभग यहाँ बागलुङकै हुनुहुन्छ जस्तो लाग्छ, अधिकांश कि सबै हुनुहुन्छ? अध्यक्षज्यू लमजुङको हुनुहुन्छ, नत्र तपाईँहरू बागलुङकै हुनुहुन्छ। त्यो हिसाबले अब यति बेला असर पर्छ जस्तो चाहिँ लागेको छैन संस्थागत रूपमा, किनकि उहाँ पहिला पनि अध्यक्षमा उठिरहनु भएको। विष्णु दाई अब स्वतः अर्को संस्था खोल्ने निर्णयमा पुग्नुभयो, उहाँको आधिकारिक स्टाटस आइसक्यो र सँगै
अब भावी अध्यक्षको रूपमा उहाँ दाबी नगर्ने निर्णय गरिसक्नुपर्छ। यसले दोहोरी क्षेत्रलाई असर पार्छ कि पार्दैन? असर त अवश्य पर्छ नि। अब एउटै क्षेत्र, एउटै साङ्गीतिक, एउटै माहौल, एउटै बाटो हिँडिरहेका मान्छेहरू फरक फरक बाटो हिँडिरहँदा त असर पर्छ। सकेसम्म अब हामी विदेशमा भएको हुनाले म त सबै कुरामा अझै बढी जानकारी त छैन होइन। सकेसम्म हामी अब धेरै अग्रजदेखि अनुजसम्म लोकदोहोरी क्षेत्रमा लागेका सबै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानभित्र आबद्ध भएर लागेका छौँ। सबैजना यही भित्र अटाएर मिलेर जाउँ भन्ने नै पोहोर साल आउँदा पनि मैले त्यही भनेको थिएँ। हामी विदेशमा आएर अगाडि त भन्ने नै के हो र, हामी विदेशमा त एउटा दुःख गर्न कर्म गर्न गएका मान्छे, गीत सङ्गीतको माया लागेर यति खर्चेर लोकदोहोरीप्रतिको मायाले हामी यहाँसम्म आएका छौँ। अब पनि अझै पनि केही बितेको छैन, अझै मिलेर जाउँ होइन। अग्रजहरूलाई यही तपाईँको लाली गुराँस मार्फत अनुरोध गर्न चाहन्छु, अझै पनि सबैजना मिलेर मिलाएर लानुहोस् भन्ने मेरो अनुरोध छ। अझै फुटिहाल्नु पर्ने समय छैन भन्नुहुन्छ तपाईँ? हो एकदम, अझै के छ र, मिलेर जाने त हो। 2 दिनको जिन्दगी हामी मिलेर गए जस्तो फुटेर त कहिले पनि हुँदैन। यो भाइ फुट्यो भने फेरि फाइदा भनेको अर्कालाई हुने हो। तर हामी चाहिँ जति अहिलेसम्म मजबुत भएर लोकदोहोरी प्रतिष्ठान संसारभरि छरिँदैछ, यसलाई अझ अहिले जो असन्तुष्टि पछि भनौँ न उहाँहरू हुनुहुन्छ, उहाँलाई पनि मिलाएर गएको जस्तो अझ स्ट्रङ बन्छ हाम्रो संस्था। अझ हाम्रो संस्थाको यो जुन संसारभरि छरिएको छ, हामी अझ स्ट्रङ भएर हाम्रो लोक सङ्गीतलाई, लोक कला संस्कृतिलाई प्रवर्धन गर्न सक्षम हुन्छ भन्ने लाग्छ मलाई। के छ दाइको, अब तपाईँ एउटै जिल्लाको होइन, अझै एउटै धारा पानी खानुभयो जस्तो लाग्छ होइन। लगभग नजिक त्यो हिसाबले पनि अब दाइहरू बाहिरिसक्नु भएको छ आधिकारिक रूपमै। के भन्नुहुन्छ अब यति बेला उहाँहरूलाई पनि एउटा सुझाव होस् या तपाईँहरूको टिमको के छ? खासमा चाहिँ अब यो विषय हामी हिजोदेखि आज अब हाम्रो चाहिँ फ्लाइट थियो, त्यो कारणले त्यति चाहिँ समाचारसँग चाहिँ अपडेट हुने मौका चाहिँ पाइएन। अहिले आधिकारिक रूपमा अब हाम्रो कमल भाइले विशेष गरी चाहिँ गीत सङ्गीतभित्रको लोक सङ्गीतलाई अत्यन्तै सूक्ष्म ढङ्गले चाहिँ अध्ययन गरेर त्यो समाचार सम्प्रेषण गर्दै आइरहनु भएको छ। यसै आधारमा पनि जहाँसम्म कमल भाइले यसरी चाहिँ आज मिडियाका मार्फत नै यसरी भनिसकेपछि सायद चाहिँ अब विष्णुजीहरूले जुन खालको एउटा निर्णय गर्नुभएको छ, अब त्यो भन्ने कुरा चाहिँ अहिले चाहिँ जानकारी आयो। र यो विषयमा अब त्यति धेरै अपडेट चाहिँ छैन। म यदि चाहिँ हो भनेदेखि चाहिँ अब नेपालको संविधान अनुसार, नेपालको कानुन अनुसार नेपालको नागरिकहरूले चाहिँ हरेक किसिमको चाहिँ सङ्घ संस्था खोल्न पाउने, सामाजिक सेवा गर्न पाउने होइन। यो चाहिँ अब कानुन त चाहिँ सबैलाई चाहिँ अब छुटको विषय नै भयो, जस्तै व्यक्तिगत स्वतन्त्रताको कुरा पनि भयो। तर चाहिँ प्रतिष्ठानको हकमा अब विष्णुजीको इतिहासदेखि नै हामी चाहिँ अपडेट छौँ। जस्तै हिजो लोकदोहोरी गीत प्रतिष्ठान स्थापना हुँदाखेरि तत्कालीन अवस्थामा पहिलो कार्यकाल अमरवीर गुरुङ दाईको कार्यकालमा हामीले धौलागिरी अञ्चलबाट चाहिँ धौलागिरीलाई प्रतिनिधित्व गर्ने हिसाबले चाहिँ हामीले चाहिँ विष्णुजी प्लस चाहिँ हाम्रो विमल राज छेत्रीजी दुईजनालाई चाहिँ हामी धेरै धौलागिरीवासी कलाकारहरू, लोकसङ्गीतमा लागेका साथीहरू, त्यतिखेरका हाम्रो अग्रज दाईहरू लगायत हामी समकालीन साथीहरूले हाम्रो नेता तपाईँहरू हो प्रतिष्ठानमा प्रतिनिधित्व गर्ने भनेर हामीले नै सिफारिस गरेर उहाँहरू चाहिँ संस्थापन कालदेखि नै उहाँहरू हुनुहुन्छ होइन। अब अहिले विष्णुजी मात्रै नभएर धौलागिरीको क्षेत्रबाट हेऱ्यो भने विमलजी पनि अब यो पछि चाहिँ नेतृत्वमा हुनुहुन्न। अब त्यो उहाँको कुरा रह्यो। अब विष्णुजीको कुरा, उहाँ एउटा महासचिवसम्म चाहिँ नेतृत्व गरेर आइसकेको, कार्य सम्पादन गरेर आइसकेको, अत्यन्तै मलाई हामी त एउटै धारामा खाएर हुर्केर सम्भवतः बागलुङको गलकोटबाट विष्णुजी र म त एकदम समकालीन हो होइन। उहाँ चाहिँ सिर्जनाको हिसाबले, बौद्धिकताका हिसाबले उहाँ त हामीभन्दा धेरै अब्बल पनि हुनुहुन्छ र संस्थागत रूपमा पनि एउटा महासचिव जस्तो चाहिँ मेरुदण्ड समातेर नेतृत्व गरेर बसेको साथी पनि हो। र त्यो पछाडि चाहिँ उहाँ पटक पटक चुनाव लड्नु भयो पनि, र त्यो पछाडिको चुनाव लडाइँको विषयमा हामी विदेशमा थियौँ होइन। प्रतिष्ठानमा आन्तरिक रूपमा के थियो, कस्तो थियो, अब के हो उहाँहरूको अवस्था हामी त्यति जानकार थिएनौँ। र गत 7औँ महाधिवेशन पछाडि चाहिँ हामी प्रतिनिधिको रूपमा चाहिँ भाग लिन आउन पाउने र विदेशमा पनि शाखा स्थापना गर्न पाउने भए पछाडि अलि बढी चाहिँ हामी चाहिँ दोहोरी गीत प्रतिष्ठानसँग अलि बढी अपडेट हौँ। र कतिपय विषयहरू फेरि हामी आफू पनि व्यस्त भइन्छ र यहाँको नेपालको र हामी जापानको अलिकति समय पनि अघि पछि पर्छ र कतिपय चाहिँ समाचारको हिसाबले त्यो अपडेट हुने कुरा पनि अलिकति समयमा हुन सकिन्छ। र अर्को यदि चाहिँ अहिले कमल भाइले भने जस्तै चाहिँ आधिकारिक रूपमा उहाँहरूले चाहिँ त्यसरी संस्था खोलेको भने खोल्न पाउनुहुन्छ, त्यसको लागि त मेरो त्यसमा चाहिँ कुनै प्रश्न छैन। तर चाहिँ के हो भने एउटै अभियानमा, एउटै यात्रामा, एउटै उद्देश्यका लागि सँगै हिँडेका
साथीहरू चाहिँ कोही न कोही एक ठाउँमा आएर चाहिँ मिलेर एक खालको चाहिँ सहज रूपमा एउटा चाहिँ सम्मानजनक हिसाबले सबैजना अट्नुपर्छ भन्ने लाग्छ मलाई। र यो विषयमा हाम्रो संस्थापकज्यूहरू अग्रज अध्यक्षज्यूहरू हुनुहुन्छ होइन, निवर्तमान अध्यक्षहरू वर्तमान अध्यक्षहरू अनि कार्य समितिमा पनि अब एक खालको होला र एक खालको उहाँहरूलाई पनि यो प्रतिष्ठानभित्रको यो छाताभित्र यो घरभित्र अट्याउने खालको वातावरण जहाँसम्म चाहिँ हुन्छ होला र त्यो खालको प्रयास चाहिँ हाम्रो अग्रजज्यूहरूले गर्नुहुनेछ भन्ने कुरा चाहिँ मलाई चाहिँ विश्वास छ। र अब हामी पनि नेपाल आइसकेका छौँ, विष्णुजीले पनि यो मिडिया पक्कै लालीगुराँस अत्यन्तै लोकप्रिय छ, पक्कै पनि हेर्नुहुन्छ र उहाँको पनि हामीले चाहिँ व्यक्तिगत रूपमा साथीको हिसाबले एउटा जिल्लाको हिसाबले एउटा समकालीन साथीको हिसाबले र संस्थागत रूपमा पनि अब यो विषयमा खास चाहिँ छलफल भएको छैन, उहाँबाट पनि खालि खास त्यस्तो कुरा आएको छैन। अब नेपाल आइएको छ, भोलिदेखि हामी अपडेट होला, त्यस पछाडि चाहिँ अब के हुन्छ होइन त्यो त प्रयास हाम्रो रहन्छन् है, किनभने हामी यो सबैले चाहिँ मानेको एउटा छाता सङ्गठन हो। अहिले चाहिँ विदेशमा पनि हामी यसकै लागि भनेर विदेशबाट थुप्रै साथीहरू आउँदै हुनुहुन्छ, थुप्रै नेपालको थुप्रै जिल्लाहरूमा प्रदेशहरूमा होइन, सबैले चाहिँ यसरी मानिराखेको संस्थामा अब त्यत्तिकै साथीहरू बाहिरिनु पर्ने अथवा चाहिँ अलग हुनुपर्ने अब त छुट्टै संस्था खोल्न पर्ने कारण के हो? अब त्यो चाहिँ विष्णुजीसँग चाहिँ अब हामी बसेर छलफल गऱ्यौँ भने अनि त्यसपछि एउटा निष्कर्ष केही आउला। अब यो अर्को एउटा प्रश्न सूर्यजी पटक पटक आउँदाखेरि यो प्रश्न तेर्सिरहन्छ होइन, त्यसपछि म यता फेरि आउनेछु। जस्तो तपाईँ लामो समय विदेश बस्नुभयो, त्यो बसाइ आफ्नो ठाउँमा रहला त 2 पटक तपाईँ भोट हाल्न आउनु भएको छ र यो पटक आफै पनि स्वतः केन्द्रीय सदस्य बन्नका लागि आउनु भएको छ। जस्तो अब संस्थामा केन्द्रीय सदस्य भइसकेपछि सायद अझै राम दाइले एकदम धेरै त्यसको भूमिका बुझिसक्नु भएको छ होइन, केन्द्रीय सदस्य अलि बढी नै भूमिका रहन्छ। यो जस्तो केन्द्रीय सदस्यमा लड्दै गर्दा तपाईँले जापान छोड्न लागेको हो कि या तपाईँ जापानमै बसेर विदेश प्रतिनिधि मात्रै बन्न खोज्छ? होइन, विदेश अहिले चाहिँ प्रतिष्ठानको पोहोर सालदेखि विदेश विभागबाट 2 जना केन्द्रीय सदस्य हुन पाउने विधान छ। त्यो हिसाबले पोहोर साल रामकिशन दाजी बन्नुभएको थियो जापान शाखाबाट र कतार शाखाबाट दुर्गा पङ्गिनीज्यू हुनुभएको थियो। अहिले पनि 2 जना त्यही विधानअनुसार पाइन्छ, त्यो हिसाबले मिल्यो भने अघि नै भनिसकेँ म पनि विदेश शाखाको लागि मात्रै तपाईँ बन्दै हो, विदेश शाखाको तर्फबाट केन्द्रीय सदस्यको रूपमा। तपाईँ विदेश छोडेर नेपाल बस्नका लागि होइन होइन, केही समय छोड्दिनँ, नेपाल त अब वर्षको एकचोटि आइरहेको छु, हजुरले देखिराख्नु भएको छ। पोहोर केही समयमा यहीँ इन्टरभ्यू लिनु 1 वर्ष हो, 1 वर्ष भयो, परार पनि आएको थिएँ, वर्ष आएको छु। अब अहिलेको अध्यक्षलाई त यो प्रश्न रहन्छ, त्यसपछि म श्रीकृष्ण दाईसँग थोरै जोडिनु नै छ, नेपालबाट लिन आउने पात्रको रूपमा दाई हुनुहुन्छ। अब उहाँलाई जिताउनका लागि तपाईँहरूको लबिङ कस्तो रहन्छ? भोटिङको रूपमा उहाँलाई लानुहुन्छ कि या सर्वसम्मत रूपमा लानुहुन्छ? सकभर उहाँलाई जिताउन भन्दा पनि उहाँले पहिले नै भनिसक्नु भएछ, सहमतिको आधारमा मभन्दा अग्रज स्रष्टा अग्रज दाईहरू चाहिँ विदेश शाखाबाट चाहिँ केन्द्रीय सदस्यको निम्ति उम्मेदवार दिनुभयो भने सल्लाह र सहमतिको आधारमा मैले पक्कै पनि दाइहरूलाई सहयोग गरेर म त बरु उमेर छ, समय छ, अर्कोचोटि बन्छु भनिसक्नु भएको छ। यदि सल्लाह मिल्यो भने सायद सर त्यसरी उठ्नु हुँदैन जस्तो लाग्छ। के गरी सल्लाह मिलेन भने पनि सर्वसम्मत सबैभन्दा बढी मत ल्याउने त उहाँ नै हुनुहुन्छ होला नि त्यति बेला? त्यो त अब मत परिवेक्ष अब मत हालिसके पछाडि अधिवेशन स्थिति आयो भने त्यो स्थिति आयो पनि हुन पनि सक्छ। अहिले प्रयास त हाम्रो जारी निर्वाचनका लागि त आउनु भएको छ तपाईँहरू होइन, निर्वाचन नभई स्वत कार्यक्रम भयो भने त मजा पनि आउँदैन होइन? त्यो पनि हो, अब अधिवेशनको प्रक्रिया हुन्छ, प्रक्रिया अन्तर्गत जान पनि सकिन्छ। त्यसको लागि अहिले नै हामीले अब सरले भनिसक्नु भएको छ भने चाहिँ मैले धेरै बोल्नु परेन। जिल्ला हात झिक्नु त भन्नुहुन्न तपाईँहरू? त भन्दैनौँ, तैपनि सहमति भयो भने सहमतिको बाधक चाहिँ बन्नुहुन्न उहाँ, सकभर सहमतिमै जाने प्रयास रहन्छ। अग्रजलाई त छोड्नु पर्यो? हजुर अवश्य। तर आफूभन्दा समकालीन साथीले नि म छोड्दिनँ भने त सूर्यजीले छोड्ने कुरा रहन? त्यो त अब प्रक्रियामै जानुपर्ने हुन्छ, प्रक्रियामा जाँदा जे रिजल्ट आउँछ त्यो हामी सहर्ष स्वीकार्न तयार छौँ। दाजुभाइ राम्रोसँग तपाईँको त दाजुभाइ नै हुनुहुन्छ होइन, राम्रोसँग भेटघाट नहुने होइन, यस्तै जापानबाट आउँदा मात्र भेट हुने त होला नि सधैँ? अब म त आज के सोचिरहेको छु भनेपछि सम्पूर्ण नमस्कार। यी लाउरीहरू चाहिँ दसैँ तिहारमा पनि नेपाल नआउने लाउरीहरू होइन, मेरो आदरणीय दाजु रामकृष्ण बमल्ल, सूर्य भाइ, लक्ष्मी सर, अब सबैजना आज चाहिँ अब यो प्रतिष्ठानको महाधिवेशनको लागि चाहिँ उहाँहरू चाहिँ नेपाल आउँदै हुनुहुन्छ। अब सबैजना मिलेर लोकदरी प्रतिष्ठानको यो भव्य महाधिवेशनलाई सफल पार्नको लागि चाहिँ सबैजना लागि पर्नु भएको छ नेपालमा पनि र विदेशबाट पनि। नेपाली गीत सङ्गीतलाई विशेष गरी लोकगीत सङ्गीतलाई मनबाटै आत्मैबाट माया गर्ने स्रष्टाहरू यसरी नेपालमा भित्रिनुले नेपाली गीत सङ्गीतमा अब केही फरक खालको
होइन नीति बस्छ कि भन्ने एउटा आशा गर्न सकिन्छ। सबैजनालाई एउटा चासोको विषय हुनु एउटा राम्रो पनि हो जस्तो लाग्छ मलाई चाहिँ। अहिले जुन रूपमा प्रतिष्ठानको निर्वाचन हुँदैछ, अब तपाईँले धेरै मान्ने विष्णु दाई त्यहाँबाट स्वतः आउट हुनुभयो। यो त उहाँहरूभन्दा तपाईँ अझै यो विषयमा जानकार भइसक्नु भएको छ। के छ दाईलाई केही सुझाव छ? यो बारेमा विष्णु दाईसँग मेरो हाई हेलो सन्चो बिसन्चोको कुरा त भइरहेको छ होइन। तर अब यो दाईहरूको जति तपाईँले बुझ्नु भएको छ मन त्यति नै होला, किनभने बाहिरबाट हामीले सामाजिक सञ्जालमा देखेका केही समाचारहरूलाई आधार बनाएर हो। नत्र अब हामी चाहिँ दाईसँग बसेर यो बारेमा छलफल हुन पनि पाएको छैन होइन। र यता पनि अब जस्तै संस्थागत हिसाबले भन्नुपर्दा हामी संस्थाभन्दा बाहिरै बसेर राष्ट्रिय लोकदरी प्रतिष्ठानलाई दुःख सुखमा एक किसिमको सहकारी गरि नै रहेका छौँ होइन। त्यो कारणले गर्दा विष्णु दाईको कुरा के हो कसो भन्ने कुरा चाहिँ म पनि एकदम अलि प्रष्ट रूपमा चाहिँ जानकार नभएकै हो कि जस्तो चाहिँ लाग्छ। त्यतातिर जाने हो तपाईँ पनि, अहिले केन्द्रमा हुनुहुन्न? होइन मलाई यस्तो हो, किनभने गाह्रो हुने भयो नि त। यस्तो हामी जति सर्जकहरू संस्थामा छौँ अथवा संस्थाभन्दा बाहिर छौँ होइन, त्यो फरक कुरा हो। तर किनभने संस्था नै चाहिन्छ भन्ने हो नि, जस्तै मैले 3 कार्यकाल त एमआरसिएसनमा रोयल्टी सङ्कलन मा चाहिँ एउटा स्रष्टाहरूकै लागि एउटा स्रष्टाहरूको रोयल्टीको हकहितको लागि चाहिँ हामी चाहिँ 9 वर्ष चाहिँ एउटा तपस्या गरेछौँ भन्दा हुन्छ। हामी जस्तै स्रष्टाहरूको एउटा रोजीरोटीको लागि चाहिँ रोयल्टीको लागि चाहिँ यातायातमा धाउने होइन, अब नेपाल टेलिकम एनसेलमा गएर धर्ना बस्ने जस्ता ती कामहरू हामीले नै हाम्रै कार्यकालमा भएका हुन्। हामी जो भए पनि जसले भए पनि नेपाली गीत सङ्गीतलाई उर्वर बनाउने हो होइन, निस्वार्थ रूपले पारदर्शिक हिसाबले हामी जो लागे पनि संस्था बाहिर रहँदैमा अब किनभने कलाकार भइदैन अथवा चाहिँ हामी नेपाली लोकगीत सङ्गीतभित्र अटिँदैन भन्ने चाहिँ होइन। संस्थाभित्र रहनेहरूले पनि नेपाली लोकगीत सङ्गीतलाई विशेष गरी नेपाली मौलिक सङ्गीत र नेपाली सम्पूर्ण सङ्गीतलाई कसरी बलियो बनाउन सकिन्छ, यहाँभित्र भएका त्रुटिहरू के हुन् होइन, हामीहरू चाहिँ किन फुट भइरहेका छौँ, किन यहाँ विचार मिलिरहेको छैन भन्ने कुराहरू चाहिँ हामी सबैले बुझ्न पनि आवश्यक छ। त्यो कारणले गर्दा हामी जहिले पनि हिजोको दिनमा राष्ट्रिय लोकदरी प्रतिष्ठानको उपत्यका समन्वय समितिभित्र सदस्य रहेर पनि एक कार्यकाल काम पनि गरेको छु मैले। अब किन भन्दा जुन संस्थामा भए पनि जता भए पनि हामीले चाहिँ नेपाली लोकगीत सङ्गीतले नै आधार बनाउने हो होइन। नेपाली लोकगीत सङ्गीत, नेपाली मौलिक सङ्गीत, नेपाली सङ्गीतभन्दा बाहिर हामी कहिले पनि रहँदैनौँ। त्यो कारणले गर्दा विचार प्रष्ट होइन, किनभने अब धेरै कुराहरू सुनिन्छ संस्थाभित्र पनि, यो छ त्यो छ यता छ त्यो छ। अब किनभने हामी धेरै अपडेट नभए पनि बाहिर बसेर पनि हामीले चाहिँ सुनिरहेका हुन्छौँ संस्थाका राम्रा कुराहरूलाई हामीले जहिले पनि पोजिटिभली होइन, संस्थाले बोलाएको खण्डमा अथवा संस्थाले उपस्थितिको लागि चाहिँ अराएको खण्डमा कुनै पनि जिम्मेवारी दिएको खण्डमा त्यो जिम्मेवारी हामी पुरा गर्ने एउटा प्रतिबद्धता जयन गर्छ। त्यो कारणले गर्दा संस्थामा चाहिँ एकदम पारदर्शिक हिसाबले होइन, संस्थाभन्दा बाहिर पनि स्रष्टाहरू हुनुहुन्छ, संस्थाहरूभन्दा बाहिर भएका पनि स्रष्टा हुन्, यिनी पनि नेपाली गीत सङ्गीतको लागि चाहिँ केही सोच गरेका छन् भन्ने कुराहरू चाहिँ संस्थाभित्र भइदिनेहरूले पनि बुझिदिनुपर्छ। एकदम त्यो यसको लागि चाहिँ शुभकामना र धेरै धेरै शुभकामना छ। केन्द्रीय सदस्यको रूपमा अत्याधिक मत ल्याउनु होला सुरेशजीलाई, अनि दाईलाई पनि धेरै धेरै शुभकामना छ। सचिव, केन्द्रीय सचिवको रूपमा लड्दै हुनुहुन्छ, यो कुरा पनि दर्शकहरूलाई थाहा होस् र अब कमल भाइले भने जस्तै अब हामी आज मात्रै आएका छौँ। अब भोलिदेखि चाहिँ हामी प्रतिष्ठानको चाहिँ काममा लागिरहनेछौँ। अहिले चाहिँ विदेशबाट प्रतिनिधिहरू चाहिँ पठाउने, नामावली पठाउने, साधारण सदस्यहरूको डेटा पठाउने, आजीवन सदस्यहरूको डेटा पठाउने, 9वटा शाखाको चाहिँ अधिवेशन सम्पन्न गरेर 9वटा कार्य समिति चाहिँ केन्द्रमा चाहिँ दर्ता गराउने, अनि चाहिँ हाम्रो चाहिँ आजीवन सदस्य, साधारण सदस्यहरूको अनि चाहिँ विदेश शाखाकोहरूको चाहिँ लेबी शुल्कहरू चाहिँ केन्द्रमा चाहिँ दाखिला गर्ने लगायतका चाहिँ सम्पूर्ण प्रक्रियाहरू सकेर आज काठमाडौँ आइपुगेका छौँ। भोलिदेखि चाहिँ प्रतिष्ठानको कार्यालयमा हुनेछौँ। त्यस पछाडि भोलिदेखि निर्वाचनको कुरा, अधिवेशनका कुरा, बाँकी कुराहरू एकपछि अर्को गर्दै चाहिँ हामी अपडेट गर्दै जानेछौँ। र अघि नै मैले भनिसकेँ, हाम्रो उद्देश्य भनेको विदेशमा हिजो हामी प्रतिष्ठान नहुँदाखेरि पनि हिजो हामी थुप्रै खालको चाहिँ कामहरू चाहिँ हामी व्यक्तिगत रूपमा, सामूहिक रूपमा जापानमा मात्रै होइन विदेशमा जहाँ जहाँ नेपालीहरू बस्नुहुन्छ त्यहाँबाट चाहिँ विभिन्न समयमा विभिन्न खालको चाहिँ सहयोगहरू चाहिँ आफ्नो तर्फबाट सक्ने खालको सहयोग हुँदै पनि आइरहेको छ र अहिले संस्थागत रूपमा पनि हुँदै आइरहेको छ। त्यो अर्थमा चाहिँ हामीलाई के हो भने अलि छुट्टा छुट्टै फरक फरक बाटोमा भन्दा एक ठाउँमा सबै सामूहिक रूपमा काम गर्दा केही फरक खालको र अलिकति
बलियो खालको परिणाम निकाल्न सकिन्छ भनेर हामी संस्थागत छौँ। यसका लागि चाहिँ सबैलाई चाहिँ म आह्वान गर्न चाहन्छु, राष्ट्रिय लोकतन्त्र दोहोरी गीत प्रतिष्ठानको यो साझा घरभित्र, यो छानाभित्र, यो छाताभित्र सबैलाई अट्याउनका लागि कतिपय संस्थागत रूपमा, कतिपय नेतृत्वको हिसाबले, कतिपय हामी कार्य समितिमा रहेका हिसाबले कतिपय कमी कमजोरीहरू हुन सक्छन्। ती चाहिँ आम चाहिँ अधिवेशनमा भाग लिन आउने चाहिँ आम प्रतिनिधिहरूले चाहिँ त्यसलाई औँल्याइदिनु पर्ने हुन्छ र चाहिँ आगामी दिनमा अब आउने नेतृत्वले विगतमा भएका कमी कमजोरीलाई समीक्षा गरेर आत्मसमीक्षा गरेर सच्याउँदै अगाडि अझै चाहिँ चुस्त दुरुस्त सबैको चाहिँ अपनत्व हुने खालको चाहिँ प्रतिष्ठान निर्माण गर्नको लागि अब आउने कार्य समितिले त्यो काम गर्नेछ भन्ने म आफ्नो तर्फबाट पनि विश्वास दिलाउन चाहन्छु। सूर्यजी, अब जाँदा जाँदै आउन अनुरोध गर्दै एउटा तपाईँको आवाजबाट गीत त सुन्नै पर्यो। सबैलाई अब मिल्यो भने स्वरमा स्वर थपिदिनु होला। सूर्यजीले गीत गाउनुहुन्छ, अब सबैलाई आग्रह गर्दै त्यो कार्यक्रममा सहभागी हुनु। ओके, अब हाम्रो 12, 13 र 14 धादिङ पेसीमा सबै उपस्थित भइदिनु होला भन्ने अनुरोध गर्दै हामी अब विदेशबाट त आएका छौँ, पक्कै पनि नेपालको हरेक जिल्लाबाट सबै आउनुहुनेछ भन्ने आशा राख्दै सबै मिलेर हाम्रो केन्द्रीय महाधिवेशनलाई भव्य रूपमा सफल पारौँ भन्ने अनुरोध गर्दै पोहोर साल आएदेखि बिचमा 2-3वटा गीत राम्रैसँग हिट पनि भए। सबै हिट छन् नि, ढुङ्गे धारा, दरबार, अहिले पछिल्लो समय वनमा खाएर चलिरहेको छ। त्यसैमध्ये वनमा खाएर गाउँ कि ढुङ्गे धारा गाउँ? ल, इति तिम्रो इति मेरो माया मिसाम्ला पर्दा अप्ठेर ढुङ्गे धारा अझै नि धोको पुगेन र ढुङ्गे धारा अझै नि धोको पुगेन र। थ्याङ्क यू, अल द बेस्ट यो निर्वाचनका लागि। थ्याङ्क यू सो मच। रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। मानव सभ्यताको विकासको अध्ययन गर्ने क्रममा धर्म र वेदमा समावेश कुराहरूलाई मान्ने हो भने आयुर्वेद उपचार पद्धति एउटा विज्ञान र शास्त्रको रूपमा मानव सभ्यताको विकास सँगसँगै हाम्रो जीवनको या भनौँ मानव जीवनको अभिन्न पाटो बनेको देखिन्छ। जल, जमिन र जङ्गलको वैज्ञानिक प्रयोगले मानिसको जीवनशैलीमा सकारात्मक परिवर्तन ल्याउनु नै आयुर्वेद उपचार पद्धतिको मुख्य कार्य हो। नो साइड इफेक्टको अवधारणाले आज विश्व नै प्रकृतितर्फ फर्किरहेको यो अवस्थामा योग आयुर्वेद उपचारमा विश्वका मानिसहरूको आकर्षण बढ्दो देखिन्छ। अझ नेपाल जस्तो देश, जुन देश प्राकृतिक विविधताले र प्राकृतिक सम्पदाले भरिपूर्ण छ, हाम्रो देशका जल, जमिन र जङ्गलमा उत्पादन, उत्खनन र उपयोग गर्न सकियो भने जसले गर्दा आर्थिक उन्नति हुनुका साथै रोजगारीको पनि सिर्जना गर्न सकिन्छ र वर्षेनी रोजगारीकै सिलसिलामा विदेशिनुपर्ने बाध्यात्मक परिस्थितिको अन्त्य गर्न पनि ठुलो टेवा पुग्ने देखिन्छ। लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोराछोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी। मेरो नाम असराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर धोबा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा हैरान भए थिएँ। एकै ठाउँ बसेर अब सक्नै नसक्ने सार्दै बुल्थ्यो मैले। अब कसरी छोराहरू त्यो झनम नि हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने। यस्तो मेरो गाह्रो थियो, के गर्ने अब। आफत बित्यो थियो। म भन्यो मर्छु मैले भनेर भने थिएँ। मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फिर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्,
ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइन चोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणालीमा लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो। अनि यति त्यो छ लान्चोकमा अब त्यो छोरा लिएर आयो। मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो गर तिमीहरूको पेसा घट्छ। अनि कसरत गरायो, खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको। विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ, जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यशराम हुन्। रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक